Hello everyone and welcome back to the channel and I hope everyone is doing great. यो भन्दा अगाडिको पार्ट त गाइस तपाईँले हेर्नु नै भयो होला होइन. त्यसपछि चाहिँ अहिले चाहिँ म टाइम भन्नुपर्दा 4 बज्यो होइन. अहिले चाहिँ म दार्जिलिङ जाँदैछु. आज म दार्जिलिङमै बस्छु बहिनीहरूकोमा, संस्कृतिहरूकोमा. अन्त चाहिँ तर आज चाहिँ सरप्राइज होइन. अस्तिको पालि चाहिँ क्या म सरप्राइज दिएर गएको थिएँ, त्यो पालि चाहिँ त्यस्तो छैन. यो पालि चाहिँ थाहा छ म आउँदैछु भनेर. अन्त चाहिँ सो हेर्दै जाउँ गाइस के हुन्छ होइन. फर्किँदा आज त एक्लै छु हो. पछाडि ब्यागलाई टेबलमा बाँधेको छु, अन्त रातो हेलमेटलाई पनि ब्यागमै हालेको छु यस्तो प्रकारले. अन्त पानी खाँदैछु, पानी पनि छ. अन्त सो अब हिँड्दैछु होइन गाइस. सो लेट्स सी के हुन्छ कसो हुन्छ होइन. तपाईँहरूलाई म फुल अपडेट दिँदै गर्छु. एन्ड सर्भिसिङ पनि भयो, अन्त बाइक त अहिले ओभर दामी पर्फर्म गर्दैछ. अन्त त्यसको त टेन्सन छैन. अन्त अघि चाहिँ नयाँ ब्रेक भएर एकछिन चाहिँ ब्रेक राम्ररी लागेको थिएन क्या. अब नयाँ ब्रेक प्याड फेर्दाखेरि त्यस्तो हुन्छ नि. त्यहाँदेखि अहिले चाहिँ अब भइसकिसक्यो, नर्मल भइसक्यो. टायरमा हावा पनि थपिसक्यो, टायरमा हावा पनि कम्ती थिएछ. अन्त सो अब यहाँ आर्मी क्याम्पको छेउमा छु. आर्मी क्याम्प काटेर चाहिँ रोहिणीको छेउबाट चाहिँ म फेरि सुरु गर्छु है त भ्लग. ल गाइस सब्सक्राइब चाहिँ गरिहाल्नु फर्स्ट टाइममा. अन्त यो भिडियोलाई लाइक, अन्त कमेन्ट चाहिँ एउटा कमेन्ट र लाइक त दिनुहोस् न. ल मेरो भिडियो पनि अलिक त बेसी अब क्या अगाडि बढ्छ, ट्राफिक बेसी हुन्छ, बेसी कमेन्ट हुन्छ. सोचिदिनुहोस् न हौ मेरो लागि पनि. ल त्यसो भए स्टे ट्युन्ड गाइस. सो गाइस माथि बाइक राखेर चाहिँ म उँधो झर्दैछु संस्कृतिहरूकोमा. अन्त त्यहाँ चाहिँ बहिनीहरू पर्खिरहेको होला. मेरो क्यामेराको त्यो माथिपट्टि जुन चाहिँ स्क्रिनको त्यो ग्लासमा चाहिँ हल्का स्क्र्याच भएको छ अलिकति कि इत्रोपट्टि. त्यही भएर चाहिँ त्यो गुजुजुजु खालको हुन्छ. यहाँ डिस्को लाइट चल्दैछ. अन्त त्यही त भन्दैछु दिवालीसम्म. सो गाइस म चाहिँ आइपुगिसकेको छु यहाँ बहिनीहरूकोमा. यहाँनिर संस्कृतिले मेरो लागि उयो बनाइदिँदैछ हो. भन्दिनँ किन भन्नु म सबैलाई. यहाँ चाहिँ अर्पिता बहिनी छ. अन्त मैले माथि बिहा गरेर माथि केटी ल्याइरहेको छु भन्दाखेरि पत्ताको छैन, हाँस्दै पो छ उल्टा. जाडो कस्तो भएको आज. आम्मामा तिमीहरूलाई कस्तो फिल भइरहेको छ म आएर. कस्तो न कस्तो भइरहेको छ. यस्तो यस्तो बहिनीहरू छ मेरो होइन. बहिनीहरूलाई मैले ह्याप्पी रेन्ट ल्याइदिएको थिएँ. किन भोलिपर्सि बेच्छु होइन. अन्त यो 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 तितिरीलाई बेच कि त्यसलाई बेचेर के किन न अन्त. के किन न भनेको नि अब. जसले किन्छ नि अब तितिर संस्कृतिले किन्छ. अहिले संस्कृति तितिर किन्दैन. पैसाको त के कुरा गर्नु अब. मेरो पनि त त्यो पैसाको रुख थियो नि अस्तिको लडेँ नि. फेरि अर्को रोप्ने कोसिस गरेको उम्रिँदैन यसो घरिघरि. संस्कृतिले अनबक्सिङ गरिसक्यो, टेस्ट गर्दैछ, रिभ्यू दिँदैछ. तिरीको कस्तो छ तिरी. अर्को मुखमा पानी आइसक्यो तर यो संस्कृति चाहिँ अहिले आएको होइन. संस्कृतिलाई थाहा थियो मैले ब्लग बनाउँछ भनेर. ऊ लुगा नफेरि बसेछ, चङ्को छ. हजुर हेरेको छैन त्यो बिचहरूमा जस्तो हिँडेको जस्तो हेरेको छैन. मेरो ब्लग हेरेको चाहिँ छैनौ. यस्तै भ्युअर्सहरू त चाहिएको मलाई. दार्जिलिङमा चाहिँ एकदम छ जाडो, अनि खाँदैछु म पानी तातो. पर्दाको कलर रहेछ यहाँको रातो. आज मैले काटेर आएको मेरो कपाल. बनाउँदा बहिनी तिमी मिठो चिया होइन कफी.
बहिनी कफी खाइदिउँ न ल संस्कृतिको हातको कफी नखाएको कफी त भाप मनाउँछ कफी त भाप मनाउँछ अम्मानी अम्मानी घरमा कफी छैन अन्त गाइस अम्मानीको घरमा कफी छैन आमाले बागिरि एउटा संस्कृति चाहिँ हाम्रो अम्मानी हो तितौरा भन्ने चाहिँ खासै खाने त खाने नि यो किन्नु पनि पाप हो खासमा त यो बेच्नु पनि पाप हो लोभी पऱ्यो आम्बो कहाँ हो म त बहिनीहरूलाई भनेर तितौरा ल्याएको थिएँ तर के थाहा अब मलाई बहिनीहरू बिमार छ भनेर होइन गाइस पानी खाने गाइस पानी खाने तिर्खा लाग्यो गाइस हाम्रो संस्कृति त्यो एउटा उयो रहेछ कि नेपालको दुईजना रहेछ होइन बुढाबुढी उनीहरू चाहिँ क्यानाडामा हो कि कता युएसमा बस्दो रहेछ हो उनीहरूले चाहिँ खाएको मुकबाङ बनाउँदो रहेछ इस्कुसको मुन्टा भात मासु आलुदमहरू काच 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 गर्थ्यो हो अझ के भन्छ खानुहोस् गाइस फर्स्ट बाइट लिनु नि फर्स्ट बाइट लिनु नि तपाईँहरूलाई नदी म कसरी खानु सक्छु भन्छ हजुर मलाई गाइस मेरो बहिनीहरू चाहिँ रौडी छ होइन संस्कृति यो खासमा चाहिँ के हो यसको भन्दा त यसलाई के भन्छ यो कफी हो कि चिया हो कि भन न छिटो के बनाएको यो चाहिँ गाइस चिया कम कफी कम के हो म फर्स्ट सिप लिन गरेको छु तर तपाईँहरूलाई नदी म कहाँ खानु सक्छु मेरो बहिनीहरू पनि यस्तो एक्सपर्ट भइसकेको छ मैले अस्ति भर्खर भर्खर सिकाएको जस्तो लाग्छ यिनीहरूलाई अहिले यिनीहरू एकदम प्रो भइसकिसकेको छ म मान्छे त्यस्तो हो नि त अरू दाजु सुनेको छैन लस्सी हाल्यो चियामा तर जे सुक्यो भन्यो भने गाइस एकदम बवाल बनाएको छ संस्कृतिले पकाउने चाहिँ संस्कृति अरे अर्पिताले चाहिँ भाँडा धुन्छ अरे ए होला गाइस हाम्रो बहिनीहरू चाहिँ यस्तो डरलाग्दो रहेछ होइन अन्त के भरे बहिनी तिमीलाई दार्जिलिङ गएर आएर बजार गयो हेर्नु बजार गयो कि ए बजार आइज होइन त्यहाँदेखि चाहिँ जानुपर्छ सँगै जानुपर्छ हेर्नु त कि भन्नुको मतलब चाहिँ मलाई थाहा भयो अब चाहिँ यस्तो गर्दो रहेछ त्यस्तो नराम्रो कुरा मैले लस्सीहरू खाएँ होइन सफ्ट्रिङ्क खाएँ त्यहाँदेखि कल गरेँ कि होइन नि हाल्नु सबै भ्लगमा फर्स्ट अर्ड त क्यामेरा पठाउँछु मैले लस्सी खाएँ घाँटी ठ्याप्पै सफ्ट ड्रिङ्क्स भनेको त बियर हो त अन्त बहिनी कस्तो भनिदिएको तिमीले सफ्ट ड्रिङ्क्स भनेको त बहिनी अन्त बियर हो त अन्त बियर खाइदिएको तिमीले थम्बनेलको लागि एउटा फोटो सबैजना आयो सबैजना बेस्ट पोजहरू देऊ के गर्नुपर्छ पढ्छ होइन युट्युबको लागि अब युट्युबमा पनि अलिकति सब्सक्राइबर्स गेन गरिदिउँ भनेको तर तपाईँहरू सब्सक्राइब्स गरिदिँदैन होइन जे पनि बनाएको छ होइन ड्रिङ्क एट योर ओन रिस्क भनेको चाहन तिमीहरू क्या मिठो भएको छौ भ्लगरहरूको लागि चाहिँ तर क्या दामी रहेछ वार्म लाइटिङ होइन एकदम अनुहारमा ग्लो देख्ने आज मैले बल्ल बल्ल कपाल काटेको कस्तो देखिरहेको छ कहाँ हो यस्तो दामी आइदिइरहेको छ हेर त है अम्बु वाह
यो मै हो बाउ लगाउनु बेसी टाइम लाग्दैन. अस्ति दारी काटेको थिएँ हो, दारीहरू आइसकिसकेको छ जुङ्गा हो. मलाई दारी क्लिन सेप गर्दा सुहाउँदैन रहेछ, त्यो चाहिँ मैले चाल पाएँ हो. कपाल चाहिँ यतिको चाहिँ काट्नु पर्ने छ है. हिजोसम्म त मलाई कस्तो देख्दै थियो, अलिक बुढो बुढो अलिक दाजु दाजुहरू जस्तो, अब चाहिँ ब्रोहरू जस्तो देख्न थाल्यो. लाइफ भनेको यस्तै हो नि त होइन गाइस. बहिनीहरूलाई ल्याङ लगाइदिने होइन, फेरि त्यही बहिनीहरूलाई फकाइदिने होइन, मानेन भने ट्याङ्गै हानिदिने होइन. मलाई चाहिँ होइन एक कुरो ब्लक गरिदिएको गरिदिएकै गरिदिन्छ होइन, तर म त अब सिधा सादा मान्छे हो, के भन्दिनँ सक्छु र भगवान्ले धरि हाँस्दै होला माथिबाट फुटुक फुटुक गर्दै सिधा मान्छे. थाहा छ नि सबैलाई कसलाई के था मनको व्यथा, मुटु माथि ढुङ्गा राखी हाँस्नु परिया छ. सो गाइस खानासाना खाएर भइसकिसकेको छ. यहाँ बहिनीले चाहिँ मेरो ब्लग हेरिदिँदैछ, हात पनि हल्लाउँदै थियो. संस्कृति भाँडा रेडी भइरहेको छ. अन्त यहाँ चाहिँ एकदम तातो तातो हिटर चलिरहेको छ होइन. दिन चाहिँ एकदम जाडो छ दार्जिलिङमा. ज्याकेटको विन्टर लाइनर पनि मैले लगाइसकेको छु हो. संस्कृति चाहिँ अहिले उयो झाडन चाहिँ यस्तो लुङ्गी जस्तो बेरेर चाहिँ हो भाँडा धुनु रेडी भइसकिसकेको थियो होइन. अब चाहिँ उसले भाँडा धुनु थाल्छ. भाँडा कम्ती छ, भाँडा कम्ती छ, त्यति कुरा सोध्दै छ भाँडा हो. उसले एकैछिनमा न्यू धुन्छ न्यू. अन्त अब यो भिडियोको लागि त यति नै गर्नुपर्छ होला है. अब गाइस खाना भने आमाले सकाउनु घरमा होइन, सबैलाई त्यही भन्न चाहन्छु. घरमा आमाले सकाउनु एक्लै एउटा राम्रो काम गर्नु नभेनु होइन ल. एउटा उच्च नारी भनेको कस्तो हुन्छ? उच्च नारी भनेको चाहिँ तपाईँले उसकोबाट सिक्नुपर्छ. मतलब उच्च नारीको सपोज तपाईँलाई रोल दियो अरे एक्टिङ गर्नु, त्यसको लागि भनेको त्यस्तो हुँदैछ. खाना पनि मैले यति बेसी खाएँ कि संस्कृति गरेर खानाहरू दामी बनाएको थियो. कोकोले भएर बनाएको थियो होइन, दामी दामी आइटम पनि गाइस. चिकनको आइटम मात्रै दुइटा थियो, एउटा ग्रेभीवाला चिकन, एउटा त्यो के चिकन हो त्यो पनि कडी चिकन जस्तै, अन्त एउटा चाहिँ चिल्ली चिकन, अन्त एउटा सिमीको सब्जी, एउटा करेला र पोटलको फ्राईको पकौडा जस्तो, त्यस्तो बी, अन्त अचार थियो उसिनेको आलु र काँक्राको दहीहरू जस्तो थियो, के के थियो कस्टर्ड कस्टर्ड टाइपको, अन्त अरू के के थियो सब्जीमा दाल पनि थियो, दाल अन्त पापड हो. अन्त त्यो सब खाएर चाहिँ मेरो पेट एकदमै फुल्लिसकेको छ. त्यसै पनि म आजकल फुल्लिसकेको छु, अन्त पेट पनि अहिले फुल्लिसकेको छ. भोलि त म बिहान छ बजी उठेर हिँड्छु गाइस होइन. अन्त यो भिडियोको लागि चाहिँ यति नै हो होइन. तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ अरे बहिनी? लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, अन्त बेल आइकन पनि थिचिदिनुपर्छ, नोटिफिकेसन नयाँ नयाँहरूले गर्छ र त बढ्छ त होइन. 1K छिटोभन्दा छिटो पुग्नुपर्छ हामी. त्यो भन्दै यो भिडियोको लागि चाहिँ यति नै होइन. बाई बाई, टेक केयर, स्टे सेफ एभ्रीवन.